ओके, अब म्युट गरेर सुन म। म्युट भन्नाले कहाँ पढाएको थिएँ मैले, कहाँसम्म पढाएँ? व्हाइट बोर्ड आइफोन कसैले त भनिदियो मैले कहाँसम्म पढाएको थिएँ भनेर, कसैलाई याद छैन? आज अल्कलाइन अर्थ मेटलको भन्ने हुन्थ्यो तपाईले। इप्सम सल्ट पढाउँदै हुनुहुन्थ्यो, पढाउँछु भन्नुभएको थियो इप्सम सल्ट। ओके ओके ओके, ल म्युट गर अब। ओके, भने पछाडि हामीले प्रपर्टिज, फिजिकल प्रपर्टिज अफ अल्कलाइन अर्थ मेटल पढिसक्यौं। ओके, नेट फेरि के भयो? ल, अब इप्सम सल्ट पढ्नुपर्ने हुन्छ, म्याग्नेसियमको कम्पाउन्ड हो यो। इप्सम सल्टलाई चाहिँ हामीले के भन्छौँ, MgSO4.7H2O, ठीक छ। यही कम्पाउन्डलाई, जो चाहिँ म्याग्नेसियमको सल्फेट हो, म्याग्नेसियम सल्फेट भनिन्छ, यसलाई हामीले इप्सम सल्ट भन्ने गर्छौँ, ठीक छ। अब यसको साइन्टिफिक नेम भनेको हेप्टाहाइड्रेटेड, किनकि 7 वटा वाटर मोलिक्युल छ हैन कोसँग, म्याग्नेसियम सल्फेटसँग, त्यही भएर हेप्टाहाइड्रेटेड म्याग्नेसियम सल्फेट यसको साइन्टिफिक नेम भइहाल्यो। अनि त्यस पछाडि साउन्ड 100%, ओके, यो भइहाल्यो। अब यसको प्रिपरेसन के छ भन्दाखेरि, हामीले यसको प्रिपरेसनमा पुरा प्रिन्सिपल लेखेर फिगर बनाएर त्यो केही गर्नु पर्दैन, दुई चारवटा मेथड्सहरू छन्, त्यो मेथड्सहरू युज गर्नुपर्ने हुन्छ। सो यदि हामीलाई म्याग्नेसियम सल्फेट बनाउनु छ भने त्यसको लागि विभिन्न तरिकाहरू छन्। के छ भन्दाखेरि, बाइ डिजल्भिङ म्याग्नेसियमलाई के गरेर सल्फ्युरिक एसिड, डाइल्युट सल्फ्युरिक एसिडसँग के गरिदियो, घोल्दियो। यो त हामीले गरेकै हो हैन, तर हाम्रो उद्देश्य भनेको म्याग्नेसियम सल्फेट बनाउनु थिएन, त्यो प्र्याक्टिकल गर्दाखेरि हाइड्रोजन ग्यास रिलिज गराउनु थियो। सो हामीले के गर्यौं भने, यहाँनेरि म्याग्नेसियमको टुक्रा चाहिँ सल्फ्युरिक एसिडमा हाल्यो भने यसले के गर्छ, हाइड्रोजनलाई डिस्प्लेस गरिदिन्छ र के बनाउँछ, MgSO4+H2 हाइड्रोजन ग्यास के हुन्छ, रिलिज हुन्छ। सो हामीले बनायौं म्याग्नेसियम सल्ट, यसरी बनाउँदा पनि हुन्छ, हामी म्याग्नेसियम सल्फेट बनायौं, या फिर अरू पनि मेथड छन्। यो थियो मेथड नम्बर 1। अब अर्को मेथड के छ भन्दाखेरि, बाइ द एक्सन अफ डाइल्युट सल्फ्युरिक एसिड अन म्याग्नेसियम, ठीक छ, म्याग्नेसिया सरी। अब के छ भन्दाखेरि, म्याग्नेसिया भनेको म्याग्नेसियम अक्साइडलाई भनिन्छ। म्याग्नेसिया कसलाई भनिन्छ, MgO, यसको नाम के हो, म्याग्नेसिया, MAGNESIA, यसलाई म्याग्नेसिया पनि भनिन्छ कमन ल्याङ्ग्वेजमा। अनि त्यस पछाडि यसको साइन्टिफिक नेम भनेको चाहिँ म्याग्नेसियम अक्साइड भयो। यो म्याग्नेसियम अक्साइडलाई चाहिँ जब हामीले फेरि पनि सल्फ्युरिक एसिडसँग ट्रिट गर्छौं, कस्तो सल्फ्युरिक एसिड, डाइल्युट सल्फ्युरिक एसिडसँग ट्रिट गर्छौं या रिएक्सन गराउँछौं, फेरि पनि प्रोडक्ट के बन्छ, MgSO4+H2O को फर्मेसन हुन्छ। फर्स्ट मेथड, बाइ डिजल्भिङ म्याग्नेसियम विथ सल्फ्युरिक एसिड, कस्तो सल्फ्युरिक एसिड, डाइल्युट, कन्सन्ट्रेटेड किन नगर्ने, किनकि एकदम भाइलेन्ट रिएक्सन हुन्छ, के भन्छ,
हो त्यस्तै हुन्छ के भन्नु अब त्यसलाई भन्न आएन एकदम घातक खालको एकदम सडनली भइहाल्छ त्यही भएर बढी एनर्जी रिलिज हुनाले एक्सिडेन्ट हुन सक्छ त्यही भएर हामीले कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड युज गर्दैनौँ इन्स्टेड हामी के गर्छौँ डाइल्युट युज गर्छौँ त्यस पछाडि दोस्रो मेथड के रहेको थियो म्याग्नेसियालाई के गर्ने सल्फ्युरिक एसिडसँग रिएक्सन गराउने त्यसो गर्दाखेरि पनि हामीले के बनाउन सक्छौँ म्याग्नेसियम सल्फेट बनाउन सक्छौँ यो भयो नम्बर 1 यो भयो नम्बर 2 अब रह्यो नेक्स्ट नम्बर 3 मा अर्को मेथड छ म्याग्नेसियम कार्बोनेटलाई सबै म्याग्नेसियमको कम्पाउन्ड चाहियो MgCO3 म्याग्नेसियम कार्बोनेटलाई के गर्ने सल्फ्युरिक एसिड H2SO4 सँग ट्रिट गर्ने ठीक छ कस्तो एसिड फेरि पनि डाइल्युट एसिड है अनि यो जो म्याग्नेसियम कार्बोनेट छ यसलाई हामी म्याग्नेसाइट पनि भन्छौँ MAGNESITE म्याग्नेसाइट पनि भन्छौँ यो म्याग्नेसाइट भन कमन नेम भयो त्यस पछाडि म्याग्नेसियम MgCO3 के हो म्याग्नेसियम कार्बोनेट भयो त्यो साइन्टिफिक नेम भयो त्यो म्याग्नेसियम कार्बोनेटलाई डाइल्युट H2SO4 सँग ट्रिट गर्यो भने रिएक्सन गरायो भने पनि के बन्छ MgSO4 प्लस H2O प्लस CO2 को फर्मेसन हुन्छ वास्तवमा इनअर्ग्यानिक केमिस्ट्री भनेको त टिचरले पढाउनै नपर्ने हो किनकि यसो रट्ने कुरा छ टिचरको काम त बुझाउनै न हुन्छ सो यो सबै कुराहरू रिएक्सन्सहरू तिमीले के गर्नुपर्ने हुन्छ रट्नु पर्ने हुन्छ ओके सो यो थियो मेथड अफ प्रिपरेसन अफ म्याग्नेसियम सिम्पल ओके सो यो सबै के थियो मेथड अफ प्रिपरेसन अफ हाम्रो म्याग्नेसियम सल्फेट अब के छ भन्दाखेरि यो जो म्याग्नेसियम सल्फेट हामीले बनायौं MgSO4 ठीक छ यसले के गर्छ भन्दाखेरि सराउन्डिङबाट वाटरलाई एब्जर्ब गर्छ कतिवटा वाटरलाई एब्जर्ब गर्छ 7 मोलिक्युल अफ H2O ठीक छ या सप्लाई गर्यो भने त्यो त्यसबाट 7 वटा वाटर मोलिक्युल लिन्छ र जो माथिबाट बनेको जति पनि म्याग्नेसियम सल्फेटहरु हामीले माथि बनायौं हैन त्यो जति पनि रहेका MgSO4 छन् त्यसले के गर्छ वाटरसँग के गर्छ कम्बाइन हुन्छ र के बनाउँछ MgSO4 प्लस प्लस लेखेछु डट के बनाउँछ 7H2O बनाउँछ 7H2 को फर्मेसन हुन्छ सो यो रह्यो हाम्रो के इप्सम सल्ट ठीक छ यो थियो केमिस्ट्री अर्थात प्रिपरेसन अफ हाम्रो कसको इप्सम सल्ट को या फिर हेप्टाहाइड्रेटेड मैग्नेशियम सल्फेट को ओके कुरा क्लियर छ अब त्यस पछाडी आज पनि म एटेन्डेन्स लिन्छु एटेन्डेन्स लिँदाखेरि हिजो एक दुई जनाले यहाँनेरि क्लासमा भए तापनि यस सर भनेको थिएन तर मलाई पछिबाट के भन्नु भने सर म क्लासमा थिएँ भनेर भनौं मैले ओके भने आज चाहिँ बोलेनौ भने सिधै एब्सेन्ट हुन्छ घरमा फोन आउँछ अनि कम्प्लेन हुन्छ ओके सो अब के छ भन्दाखेरि हामीले पढ्नु पर्ने भनेको यसको प्रपर्टी भनेको कसको इप्सम सल्ट MgSO4.7H2O को प्रपर्टीहरु हामीले पढ्नु पर्ने हुन्छ ठीक छ यो जो यसको फर्स्ट प्रपर्टी के छ मेनली हामी अहिले फिजिकल प्रपर्टी हैन एक दुईटा कुरा गर्छौं त्यसपछि केमिकल प्रपर्टी धेरै इम्पोर्टेन्ट छ सो पहिलो नम्बरको प्रपर्टी के छ भन्दाखेरि इट इज हाईली सल्युबल इन वाटर यो सजिलैसँग के हुन सक्छ पानीमा घोल्न सक्छ अनि त्यसको दोस्रो कुरा के छ भन्दाखेरि यसले के प्रपर्टी शो गर्छ त पानीमा भन्दाखेरि एसिड को प्रपर्टी शो गर्छ यदि तिमीहरुले MgSO4 लाई ठीक छ MgSO4 लाई के गर्यो पानीमा डिजोल्भ गर्यो भने दुईटा कम्पाउन्ड बन्छ एउटा भनेको MgOH होल ट्वाइस प्लस H2SO4 को फर्मेसन हुन्छ ठीक छ यो दुईटा प्रोडक्ट बन्छ कुन बन्छ MgOH होल ट्वाइस यो एसिड हो कि बेस हो हैन किनकि OH छ OH भने एसिड बेस हुन्छ भनेर पढ्यौ अरु डेफिनेसनहरु पनि छन् जो तिमीहरुले बिस्तारै पढ्दै जान्छौ यदि मैले फेरि पनि फास्ट बोले भने सर फास्ट बोल्नुभयो भनेर भन्ने
त्यस पछाडि हाम्रो के छ H2SO4 छ। यो पनि यो चाहिँ H2SO4 के हो एसिड हो। अनि त्यस पछाडि माथि MgOH के हो बेस हो। भने पछाडि म्याग्नेसियम सल्फेटलाई हामीले पानीमा डिजल्भ गर्यौं भने दुईटा कम्पाउन्ड बन्दो रहेछ, जसमा एउटा बेसिक हुन्छ या बेस बनाउँछ, अर्कोले के बनाउँछ एसिडको प्रपर्टी सो गर्छ। सल्युसनमा दुईटै छ, बेस पनि छ एसिड पनि छ। अब तिमीहरूले ब्लू लिटमस पेपर है, ब्लू लिटमस पेपर र अर्को रेड लिटमस पेपर सल्युसनमा चोब्यौ। के को सल्युसन म्याग्नेसियम सल्फेट चाहिँ पानीमा घोलेर चोब्यौ भने के हुन्छ त? के ब्लू लिटमस पेपर रेडमा चेन्ज हुन्छ कि रेड लिटमस पेपर ब्लूमा चेन्ज हुन्छ? भन त। ल ठीक छ, ओके भेरी गुड, सही भन्यो। के हुन्छ भने ब्लू लिटमस पेपर चाहिँ के हुन्छ? ब्लू लिटमस पेपर चाहिँ रेडमा चेन्ज हुन्छ। किन सर? त्यहाँनिर त बेस पनि छ MgOH भन्छौ भने MgOH भनेको विक बेस हो, जसलाई चाहिँ कसले सप्रेस गरिदिन्छ H2SO4 ले सप्रेस गरिदिन्छ। सो सल्युसनले बेसको प्रपर्टी देखाउन सकेन, के को प्रपर्टी देखायो? एसिडको प्रपर्टी देखायो। किन एसिडको प्रपर्टी देखायो? किनकि H2SO4 भनेको भेरी स्ट्रङ एसिड हो। ठीक छ। सो MgSO4 को सल्युसन कस्तो हुँदो रहेछ? एसिडिक हुँदो रहेछ। यो यसको प्रपर्टी के रहेछ? मैले के भने यसमा प्रपर्टी नम्बर 1, magnesium sulfate is highly soluble in water, and when it dissolves in water it produces two kind of compound, and that those are MgOH whole twice and H2SO4. So जब हामीले यसमा के गर्छौं लिटमस पेपर डिप गर्छौं ब्लू र रेड, ब्लू चाहिँ रेडमा चेन्ज हुन्छ किनकि यसले एसिडिक प्रपर्टी शो गर्छ ड्यू टु द प्रेजेन्स अफ भेरी स्ट्रङ एसिड एन्ड दैट इज सल्फ्युरिक एसिड। आशा छ प्रपर्टी नम्बर 1 तिमीहरूले बुझ्यौ। ओके, प्रपर्टी नम्बर 2। अब यस्तो हो भने हामीले यदि म्याग्नेसियम सल्फेटलाई MgSO4 लाई चाहिँ के गरायौं NaOH सँग रिएक्सन गरायौं भने चाहिँ के हुन्छ भने म्याग्नेसियम चाहिँ हाइड्रोक्साइड बनाएर PPT को फर्ममा देखा पर्छ। MgOH होल ट्वाइस प्लस Na2SO4 को फर्मेसन हुन्छ। ठीक छ। अब चाहिँ ठीक छ, अब चाहिँ भन्नाले यहाँनेरि माथि पानीमा डिजल्भ गर्दा सल्युसनले एसिडको प्रपर्टी शो गर्यो, तर तिमीहरूले सोडियम हाइड्रोक्साइडसँग डिजल्भ गरायो भने चाहिँ यो सल्युसनले के को प्रपर्टी शो गर्छ? बेसको प्रपर्टी शो गर्छ। किन? किनकि MgOH के हो? बेस हो। अब लिटमस पेपर केमा चेन्ज हुने भयो? रेड चाहिँ ब्लूमा, किनकि एसिड त बनेन। Na2SO4 चाहिँ के हो? यो त सल्ट हो। सल्टले त न एसिडको प्रपर्टी शो गर्छ न बेसको प्रपर्टी शो गर्छ। सो ड्यू टु द फर्मेसन अफ MgOH सल्युसन विल शो द प्रपर्टी अफ बेस इन्स्टेड अफ एसिड। आशा छ यो प्रपर्टी तिमीहरूले बुझ्यौ होला। ओके, सो यस्तै यस्तै प्रपर्टीहरू रहेका छन्, हामी डिस्कस गर्दै जान्छौँ। अब के छ भने यदि यिनीहरूलाई यसलाई भनेको MgSO4 लाई चाहिँ तिमीले के गर्यौ भन्दाखेरि अल्काली मेटल सल्फेटसँग ट्रिट गर्यौ। अल्काली मेटल सल्फेट भनेको इट क्यान बी K2SO4। अल्काली मेटल सल्फेट भने नि त मैले, अल्काली पोटेसियम के हो? अल्काली मेटल हो। SO4 भनेको सल्फेट। त्यसैगरी Na2SO4 यो पनि अल्काली मेटल सल्फेट हो। यो दुईटै के हो? ग्रीन कलरको सर्कल भित्र भएको अल्काली मेटल सल्फेट हो, किनकि के कुन मेटल देखिन पाइएको छ? अल्काली मेटल्स। सो यो पुरैलाई हामीले अल्काली मेटल सल्फेट, यो पनि अल्काली मेटल सल्फेट। सो यदि हामीले यस्ता अल्काली सल्फेटसँग म्याग्नेसियम सल्फेटलाई मिसाउने हो भने, मिक्स गर्ने हो भने, एकअर्कासँग ट्रिट गर्ने हो भने यिनीहरूले के बनाउँछ भन्दाखेरि चाहिँ यिनीहरूले कम्प्लेक्स या डबल सल्ट को फर्मेसन गर्छ। के बनाउँछ? जस्तो कि मैले K2SO4 ठीक छ लाई के गरेँ भन्दाखेरि केसँग मिक्स गराएँ? MgSO4 अनि सल्युसनमा पानी छँदैछ। ल यहाँ मैले लगाइदिएँ 7H2O लगाइदिएँ।
ठीक छ। यो यिनीहरू मिक्स भएर के बनाउँछ, डबल सल्ट बनाउँछ। K2SO4 डट MgSO4 डट 6H2O देखिएन, पख म मेटाएर लेख्छु। ओके, सो के बनाउँछ, K2SO4 डट MgSO4 डट 6H2O प्लस H2 एउटा वाटर मोलिक्युल चाहिँ निस्किन्छ। सो यो जो कम्पाउन्ड तिमीले देखेको छौ यसलाई हामीले डबल सल्ट भन्छौं। किन डबल सल्ट भन्यो भन्दाखेरि K2SO4 पनि एउटा सल्ट हो, MgSO4 पनि के हो, एउटा सल्ट हो। जस कारणले यसमा दुई खालको सल्ट भएको कारणले गर्दा यो कम्पाउन्डलाई हामी के भन्छौं, डबल सल्ट भनेर भनिन्छ। सो वन्स अगेन, when magnesium sulfate is treated with alkali metal sulfate, example potassium sulfate or sodium sulfate, they combine with each other to produce double salt. के बनाउँछ, डबल सल्ट बनाउँछ। ठीक छ, यस्तो छ। अब नेक्स्ट अर्को प्रपर्टी के छ भन्दाखेरि हामीलाई थाहा छ कि इप्सम सल्ट के हो, MgSO4 भनेको योसँग वाटर अफ क्रिस्टलाइजेसन हुन्छ। कतिवटा 7वटा 7H2O। ठीक छ। अब यदि तिमीलाई यसबाट पानी निकाल्नु छ भने लगभग तिमीले कतिमा तताउनु पर्छ भने 150 डिग्री सेल्सियसमा तताउनु पर्छ। केलाई, हेप्टा हाइड्रेटेड म्याग्नेसियम सल्फेटबाट पानीलाई रिलिज गर्न। सुरुमा हाइड्रेटेड छ, यो के हाइड्रेटेड छ, म्याग्नेसियम सल्फेट हाइड्रेटेड छ। कतिवटा वाटर मोलिक्युल छ, 7वटा वाटर मोलिक्युल छ। यसबाट वाटर मोलिक्युललाई हटाउनको लागि हामीले कतिमा तताउनु पर्यो, लगभग 150 डिग्री सेल्सियसमा तताउनु पर्यो। त्यो तताउँदाखेरि के हुन्छ भने MgSO4 बनाउँछ, तर यसले सबै वाटरलाई लुज गर्दैन। कतिवटा गर्छ, 6वटा गर्छ, रह्यो के कतिवटा योसँग, एउटा रहन्छ प्लस H2O। कतिवटा वाटर चाहिँ निक्लियो अरे, 6वटा वाटर चाहिँ निक्लेर जान्छ। कतिमा तताउँदा, 150 डिग्री सेल्सियसमा तताउँदा यस्तो हुन्छ। तिमीहरूलाई रिस उठो र यसमा भएको एउटा वाटर मोलिक्युल पनि निकाल्नु पर्यो भने चाहिँ तिमीले टेम्परेचर बढाउनु पर्ने हुन्छ। सो म्याग्नेसियम सल्फेटलाई मोनोहाइड्रेटेड, मोनो भनेको एउटा, अब योसँग एउटा मात्रै वाटर मोलिक्युल छ। कतिमा तताउँदा, 150 डिग्री सेल्सियसमा तताउँदाखेरि 6वटा वाटर मोलिक्युल त उसले लुज गरिसकेको छ। अब यो रहेको एउटा वाटरको मोलिक्युलबाट पनि छुटकारा पाउनु छ भने या दिलाउनु छ भने के गर्नु पर्यो भने 200 डिग्री सेल्सियसमा तताउनु पर्यो। ठीक छ। अब 200 डिग्री सेल्सियसमा तताएपछि MgSO4 मात्रै रहन्छ, यसले एउटा भएको वाटर मोलिक्युल पनि के गरिदिन्छ, निकालिदिन्छ। अब यो जो MgSO4 छ, म्याग्नेसियम सल्फेट, एकदमै स्टेबल छ। ठीक छ। सो Mg र SO4 को जो बन्ड छ त्यो एकदमै स्ट्रङ छ, सजिलैसँग यसलाई डिकम्पोज या ब्रेक गर्न सकिँदैन। तर तिमीले जबरजस्ती यो दुईटाको बीचको सम्बन्धलाई विच्छेद गर्नु छ भने कति डिग्री सेल्सियसमा तताउनु पर्छ भने 800 डिग्री सेल्सियससम्म तताउनु पर्छ। 800 डिग्री सेल्सियसमा यदि तिमीले ततायो भने म्याग्नेसियम सल्फेट डिकम्पोज हुन्छ, ब्रेक हुन्छ र के बनाउँछ, MgO, म्याग्नेसियम अक्साइड र सल्फाइडको फर्मेसन हुन्छ, SO3 MgO। यो केसमा बुझाउने कुरा केही छैन। हेर, इनअर्ग्यानिक त्यतिकै इन्ट्रेस्टिङ हुन्छ, रट्टा मार मार्क्स आइहाल्छ। सो यो कुराहरू तिमीले याद राख्नु पर्छ कि कतिखेर चाहिँ डबल सल्ट बन्छ, कतिखेर यसले एसिडिक प्रपर्टी सो गर्छ, कस्तो सल्युसनमा यसले बेसिक प्रपर्टी सो गर्छ, हैन। अनि यसले आफ्नो वाटर अफ क्रिस्टलाइजेसन कति डिग्री सेल्सियसमा 6वटा लुज गर्छ, कति डिग्री सेल्सियस ततायो भने रहेको एउटा पनि लुज गर्छ, कति डिग्री सेल्सियसमा चाहिँ यो डिकम्पोज भएर म्याग्नेसियम अक्साइड र सल्फर ट्राइअक्साइडको फर्मेसन गर्छ। यो कुरा तिमीलाई याद हुन जरुरी छ। ओके, यो त थियो यसको फिजिकल र केमिकल प्रपर्टिजहरू। अनि मैले भनिहालेँ यो इफ्लोरेसेन्ट हुन्छ है, त्यो भने कि भनिन, तर के गर्नुपर्छ, हामीले हल्का टेम्परेचर चाहिँ लगाउनु पर्छ, तताउनु पर्छ, लगाउनु पर्छ, तताउनु पर्छ, कुरा एउटै। अब यो बनाइन्छ चाहिँ किन त, MgSO4 यसको केही सिग्निफिकेन्स होला, अनि नै 7H2 यसको केही इम्पोर्टेन्स होला, यसको केही युज होला, अनि नै यो बनाइन्छ। यसको नाम हो इप्सम सल्ट। यसको मेन उद्देश्य बनाउने भनेको चाहिँ
यसलाई हामीले के को रूपमा युज गर्न सक्छौं भने सोप बनाउनको लागि, साबुन बनाउनको लागि, यसकोबाट डाईको लागि, डाई भनेको कलर गर्नको लागि लुगाहरूलाई भयो, धागोहरूलाई भयो हैन, डाई बनाउनको लागि, साबुन बनाउनको लागि चाहिँ यो बढी भन्दा बढी मात्रामा प्रयोग गर्न सकिन्छ। म युजेस भन्दैछु, नम्बर 1 युज भयो के को लागि, सोप बनाउन, डाई बनाउन। अनि दोस्रो युज के छ भन्दाखेरि हामीले विथ द हेल्प अफ इप्सम सल्ट या म्याग्नेसियम सल्फेट हामीले के पनि बनाउन सक्छौं भने सल्फ्युरिक एसिड H2SO4, ठीक छ, ग्रिलोज प्रोसेस भन्छ, त्यो प्रोसेसबाट चाहिँ सल्फ्युरिक एसिड पनि बनाउनु पर्छ। सो कसरी बनाउने, के बनाउने, त्यो कुरा हामीले यो च्याप्टरमा पढ्नु पर्दैन। जस्ट याद राख्ने कि म्याग्नेसियम सल्फेटको हेल्पबाट हामीले के गर्न सक्छौं भन्दाखेरि सल्फ्युरिक एसिडको प्रिपरेसन गर्न सकिन्छ। ओके, अनि त्यस पछाडि अर्को युज के छ भने म्याग्नेसियम सल्फेटलाई MgSO4 लाई चाहिँ MgSO4 7H2O लाई चाहिँ के को रूपमा युज गर्न सकिन्छ भने घोल्नको लागि, सल्भेन्टको रूपमा, ठीक छ। किनभने यसको सल्युसनमा कतिपय कार्बोनेटहरू के हुन्छन्, सल्युबल हुन्छन्। कतिपय कार्बोनेट भनेको मेटालिक कार्बोनेटहरू सल्युबल हुन्छन्। सो यसमा कार्बोनेटहरू डिजल्भ गराएर चाहिँ हामीले विभिन्न रिएक्सन्सहरू क्यारी आउट गर्न सक्छौं, ठीक छ। सो यसलाई के को लागि युज गर्न सकियो, ल्याबोरेटरी रिएजेन्ट। किन यसलाई ल्याबोरेटरी रिएजेन्टको रूपमा युज गर्न सकियो, किनकि यसमा कतिपय कार्बोनेटहरू घोलिन्छन्, किनकि नघोलिकन सलिड स्टेटमा त कुनै पनि चीज रिएक्सन गर्दैन नि त। सो सलिड स्टेटमा गर्दैन भने त एक्वस स्टेटमा जानु पर्यो या घोल्नु पर्यो हैन। सो त्यही भएर यसमा कतिपय कार्बोनेट घोल्नको लागि चाहिँ म्याग्नेसियम सल्फेटलाई हामीले रिएजेन्टको रूपमा ल्याबमा युज गर्न सक्छौं। ओके, सो यही रहेको छ युजेसहरू, तिमीहरूले पनि बुक हेर्ने गर्नु। अब एउटा पढिसक्यौं है हामीले, एउटा के पढिसक्यौं भने म्याग्नेसियमको कम्पाउन्ड MgSO4.7H2O पढिसक्यौं। अब म्याग्नेसियमको दोस्रो कम्पाउन्डको बारेमा स्टडी गर्नुपर्छ। दोस्रो कम्पाउन्ड हो म्याग्नेसिया, MgO। यसलाई माथिकोलाई इप्सम सल्ट भनिन्छ भने तलकोलाई के भनिन्छ, म्याग्नेसिया भनिन्छ। सरी, MAGNESIA, म्याग्नेसिया। म्याग्नेसियम अक्साइडलाई के भनिदो रहेछ, म्याग्नेसिया भनेर भनिदो रहेछ। अब यसको बारेमा स्टडी गर्नुपर्ने छ। हामीले यो टपिकमा के को कम्पाउन्ड पढ्नुपर्छ भने म्याग्नेसियमको कम्पाउन्ड, जसमा हामीले एउटा पढिसक्यौं, र त्यस पछाडि रहेको छ क्याल्सियमको कम्पाउन्ड, ठीक छ। सो क्याल्सियमको कम्पाउन्डको बारेमा नि स्टडी गर्नुपर्छ। अब म्याग्नेसियाको कुरा गरौँ। म्याग्नेसिया के छ भन्दाखेरि हामीलाई थाहा छँदैछ म्याग्नेसिया भनेको के हो, म्याग्नेसियम अक्साइड। अब यसको प्रिपरेसन कसरी गर्न सकिन्छ त, ल्याबमा होस् या इन्डस्ट्रिजमा होस् हैन, फ्याक्ट्रिजमा कसरी गर्न सकिन्छ भन्दाखेरि यसको फर्स्ट मेथड रहेको छ, डाइरेक्टली तिमीहरू के गर, म्याग्नेसियमलाई अक्सिजनको प्रेजेन्समा के गर, हिट गर। हिट गरे पछाडि के बनाउँछ, म्याग्नेसियम अक्साइड बनाउँछ, ठीक छ। यो एउटा मेथड थाहा भयो हामीलाई, कति इजी पिजी छ। ओके, सो यो एउटा मेथड भयो। अर्को मेथड छ, तिमीले के गर्नु पर्यो भने म्याग्नेसियम कार्बोनेट लिने MgCO3, त्यसलाई के गर्ने, हिट गर्ने। यो त हामीले सानैदेखि पढेको हो। केमा कन्भर्ट हुन्छ, म्याग्नेसियम अक्साइड प्लस कार्बन डाइअक्साइडमा कन्भर्ट हुन्छ। कार्बन डाइअक्साइड ग्यास हो, त्यही भएर माथितिर एरो देखाइदिएँ मैले। सो हामी बनाउन सफल भयौं। के बनाउन, म्याग्नेसिया। यसलाई के भनिन्छ, म्याग्नेसिया। यसलाई के भनिन्छ, म्याग्नेसिया। सो यो थियो दुईटा मेथड। अब तेस्रो तरिका के छ भन्दाखेरि तिमीहरूले म्याग्नेसियम कार्बोनेटबाट पनि म्याग्नेसियम अक्साइड बनाउन सक्यौ, म्याग्नेसियम र अक्सिजनको रिएक्सनबाट पनि म्याग्नेसियम अक्साइड बनाउन सक्यौ। अब अर्को कम्पाउन्ड छ हामीसँग म्याग्नेसियम हाइड्रोक्साइड, ठीक छ। यसबाट पनि के बनाउन सकिन्छ, म्याग्नेसियम अक्साइड बनाउन सकिन्छ। सो यसलाई पनि के गर्नु पर्यो, हिट गर्नु पर्यो। सो हिट गरेपछि के बनाउँछ, म्याग्नेसियम अक्साइड प्लस वाटरको फर्मेसन हुन्छ, ठीक छ। सो दिज आर द मेथड हाउ वी क्यान प्रिपेयर द म्याग्नेसियम अक्साइड इन अ ल्याबोरेटरी। ओके, सो यो थियो प्रिपरेसन। अब यसको प्रपर्टीतिर लागौँ। यसको प्रपर्टिजहरू के छ,
यसको प्रपर्टी के छ भन्दाखेरि यो चाहिँ स्लाइटली सल्युबल इन वाटर, त्यति राम्ररी म्याग्नेसियम अक्साइड जसलाई हामीले म्याग्नेसिया भन्छौँ, यो चाहिँ त्यति राम्ररी पानीमा घोलिँदैन। इट इज स्लाइटली सल्युबल इन वाटर र यो क्रिस्टलाइन फर्ममा हुँदैन, यो पाउडर फर्म, पाउडर भनेको थाहा छ तिमीलाई, पाउडर फर्ममा हुन्छ र यो पानीमा अलिअलि मात्रै घोलिन्छ। र किनकि यो मेटालिक अक्साइड हो, ग्रुप 2 को हो, यसको सल्युसन बेसिक हुन्छ कि एसिडिक? पक्कै पनि बेसिक हुन्छ। त्यही भएर त हामीले यिनीलाई अल्कालिन अर्थ मेटल भनेर भने हो। सो यस पानीमा अलिअलि घोलिन्छ र त्यो पानी घोलिएको जो पानी छ अर्थात् त्यो सल्युसन छ त्यसले कुन प्रपर्टी सो गर्छ? बेसिक प्रपर्टी सो गर्छ। अब त्यसको मतलब के कि म्याग्नेसियम अक्साइड के हो? काइन्ड अफ बेस हो। कस्तो बेस? विक बेस हो। सो बेस हो भने एसिडसँग पक्कै पनि रियाक्सन गर्छ। इक्जाम्पलको लागि H2SO4 लिए मैले, H2SO4 सँग रियाक्सन गरेपछि के बन्नु पर्यो? यदि म्याग्नेसियम अक्साइड बेसिक नेचरको हुन्छ भने एसिडसँग रियाक्सन गर्दा के बन्नु पर्छ यहाँनेरि? भेरी गुड, सल्ट एन्ड वाटर बन्नु पर्छ। त्यो सल्ट एन्ड वाटर के होला? MgSO4 प्लस H2O। ठीक छ। सो यसमा रहेको छ सल्ट बन्यो, MgSO4 भनेको सल्ट हो। यसलाई किन सल्ट भन्ने? किनकि Mg भनेको MgOH बाट आएको हुनुपर्छ, घोलेपछि त MgOH बन्छ नि त। अनि SO4 कहाँबाट आएको हुनुपर्छ? H2SO4 बाट आएको हुनुपर्छ। त्यही भएर यो के भयो? सल्ट भयो र सँगसँगै पानी पनि बन्यो। त्यही भएर यसले के प्रमाणित गर्यो भने H2SO4 एसिड हो। सो यतापट्टि रहेको कम्पाउन्ड पक्कै पनि के हुनुपर्छ? बेस हुनुपर्छ। So magnesium oxide reacts with acid like sulfuric acid to produce salt and water. And what is the salt? MgSO4. यो भयो। अनि त्यसो भन्दाखेरि के हुन्छ भने अनि त्यस पछाडि जो MgO छ यो सजिलैसँग डिकम्पोज हुँदैन, अर्थात् यसलाई हिट गर्दाखेरि यसले रियाक्सनले भाग लिँदैन। यति धेरै टेम्परेचर चाहिन्छ एकदम। किन धेरै टेम्परेचर चाहियो? जुन स्टेबल हुन्छ नि त्यो कम्पाउन्डले रियाक्सनमा भाग लिन खोज्दैन क्या। ठीक छ। सो म्याग्नेसियम अक्साइडले पनि यो हिट प्रति चाहिँ एकदमै स्टेबल हुन्छ। थोरै 200 300 400 500 टेम्परेचरले यसलाई केही पनि हुँदैन, किनकि यो इट इज स्टेबल। केमा स्टेबल? हिटमा स्टेबल, अर्थात् हिटले चाहिँ यसलाई सजिलैसँग ब्रेक गर्न सक्दैन। यदि तिमीहरूले यसलाई ब्रेक गर्नु छ भने कति टेम्परेचर लगाउनु पर्यो? 2500 डिग्री सेल्सियससम्म हिट गर्नुपर्छ, अनि मात्रै यो के हुन्छ? डिकम्पोज हुन्छ, नत्र भने हुँदैन। ओके, अब यी रहेका थिए के भन्दाखेरि प्रपर्टिज अफ म्याग्नेसिया या म्याग्नेसियम अक्साइड। अब यसलाई हामीले बनाउन पनि सिक्यौँ, यसको प्रपर्टी पनि सिक्यौँ हैन, थाहा भयो हामीलाई। अब यसको के सोध्न सक्छ तिमीलाई? युज सर कहाँ जानुभयो?
सरको नेट गयो होला नि। यो पछाडि एसबी सरको होइन? एसबी हो, एसबी सर। त्यही त एसबी सरकोमा जिके सर लिनुभयो होइन? आज त 4 बजीसम्म रहेछ है केजी म्यामको पनि रहेछ अन्तिममा। म त लिन्न क्लास। यसपछि त एसबी सरको लिन्छु नि, त्यहाँदेखि एनएसको छाडिदिन्छु, एनएसदेखिको। एसबी सरको लिनुपर्छ। त्यहाँदेखि छाडिदिन्छु त, लिन्न। कहाँ जानुभयो सर? नेट गयो होला सरको, क्या हो? लाइन गयो होला हौ। अन्त सरको त नेट गएछ। एसजी सरकोमा आएर पढाउनु हुन्थ्यो, लाइनै गएछ। स्क्रिन शेयर गर्न मिलिरहेको छैन, सरले डिसेबल गरिदिएको छ। होस्ट डिसेबल पार्टिसिपेन्ट स्क्रिन। एकछिन म कल गर्छु। होस्ट है यो ए म होस्ट सेक्सनमा आइहालेँ सर। मेरो यो नेट गरेर फेरि उयो भयो कि ओके आएँ। अब के भनेको थिएँ भने मैले सर युजेस भन्दै हुन्थ्यो। युजेस भन्दै थिएँ, मलाई याद छ। त्यति छिटो त बिर्सिनु नि त, जति पढाएको पो बिर्सिन्छु त। ओके सो भने पछाडि ब्लास्ट फर्नेस भनेको चाहिँ भट्टी हो होइन। भट्टी यो हरियो रङको जो तिमीले भाँडा जस्तो देखेको छौ त्यो भट्टी हो। त्यो भट्टीमा हामीले लगभग 1000 डिग्री सेल्सियस 1500 डिग्री सेल्सियसमा कुनै चिजलाई तताउनु पर्ने हुन्छ। सो त्यो तताउँदाखेरि भट्टीलाई नै असर पुग्न सक्छ। सो त्यो भट्टीलाई असर पुगोस् जस्तो कि मैले यहाँ पर्पल रङको यहाँनिर देख्न सक्छु कुनै चिज हालेको छु तताउनको लागि। अनि रातो रङले चाहिँ यहाँ तल आगो बलिरहेछ, दन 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 आगो बलिरहेछ। यसले के गरेछ भित्रको उसलाई तताइरहेछ। सो भट्टीलाई नै भाँडालाई नै असर नपुगोस् भनेर चाहिँ के गरिन्छ भने यो जो म्याग्नेसियम अक्साइड छ त्यो म्याग्नेसियम अक्साइडको हेरेर पहेँलो कलरले म देखिरहेको छु, यो भट्टीको भित्री भागलाई चाहिँ लेप गरिन्छ। लेप गरिन्छ भनेको बुझ्छौ होला, यसरी लेयर बनाइन्छ जसले गर्दाखेरि चाहिँ त्यो भट्टीको जो भाँडा छ त्यसलाई असर पुग्न जाँदैन। सो यसरी लाइनिङ गर्नको लागि चाहिँ यसरी लेप गर्नको लागि चाहिँ म्याग्नेसियम अक्साइडहरू प्रयोग गरिन्छ। केलाई लेप गर्न भन्दाखेरि भट्टीलाई लेप गर्नको लागि प्रयोग गरिन्छ ताकि त्यो हाई टेम्परेचरले भट्टीको भाँडोलाई चाहिँ असर नपुगोस् भनेर। अनि यसको अर्को युज के छ भन्दाखेरि ओके सो यसको अर्को युज के छ भन्दाखेरि एन्टासिड बनाउनको लागि पनि प्रयोग हुन्छ। एन्टासिड भनेको के हो भने
म्याग्नेसियम अक्साइड MgO भनेको म्याग्नेसियम अक्साइड हो, यो बेसिक नेचरको हुन्छ। जब तिमीहरूको भुँडीमा एसिडको मात्रा बढ्छ या एसिडिटी हुन्छ, त्यो एसिडिटी भनेको त अब एसिड छ, त्यो एसिड बढी भइदियो भने या एसिडिटी भइदियो भने त्यसलाई केले न्युट्रल पार्न सक्छ त? एसिडलाई केले न्युट्रल पार्न सक्छ त? या एसिडको असरलाई कसले न्यूनीकरण गर्न सक्छ त भन्दाखेरि बेसले। सो स्ट्रङ बेस लाइक सोडियम हाइड्रोक्साइडहरू त हामीले खानु भएन, यसले त उल्टै हामीले असर पार्छ, सरी NaOH। त्यही भएर चाहिँ के युज गरिन्छ भने म्याग्नेसियम अक्साइडको गोलीहरू तिम्रो मार्केटमा पाउन सक्छौ, त्यो खायो भने त्यसले एसिडिटी कम गर्छ। सो जुन केमिकलले या जुन दबाईले चाहिँ एसिडिटीलाई कम गर्छ त्यसलाई हामी एन्टासिड भन्ने गर्छौँ। अनि अर्को युज के छ भन्दाखेरि म्याग्नेसियम अक्साइडलाई चाहिँ हामीले सिमेन्ट बनाउन पनि प्रयोग गर्न सक्छौँ। सो सिमेन्ट फ्याक्ट्रीहरूमा केही मात्रामा चाहिँ म्याग्नेसियम अक्साइड चाहिँ त्यसमा हाल्नु पर्ने हुन्छ। के बनाउनको लागि? सिमेन्ट बनाउनको लागि युज गर्न सकिन्छ। ओके, यो भयो। अनि यति मात्रै नभएर म्याग्नेसियम अक्साइडको भाँडाहरू पनि बनाउन सकिन्छ, जो चाहिँ एकदमै हाई। किन यसलाई यस्तो गर्न सकिन्छ भने यो हाई टेम्परेचरमा पनि स्ट्यान्ड गर्छ, अर्थात् यसलाई केही फरक पर्दैन, यो पग्लिँदैन। यसलाई पगाल्नको लागि त तिमीले के गर्नु पर्यो? 2500 डिग्री सेल्सियसमा तताउनु पर्यो। ठिक छ, एकदमै हाई टेम्परेचर भयो, यसको मेल्टिङ पोइन्ट एकदमै धेरै हुन्छ, जसले गर्दाखेरि चाहिँ यसलाई हामीले कुनै भाँडा बनाउन सक्छौँ जसमा चाहिँ कुनै चिजलाई एकदमै हाई टेम्परेचर हिट गर्न सकिन्छ। क्रुसिबल भनेको एक प्रकारको भाँडा हो जो चाहिँ हामी मेटलर्जिकल प्रोसेसमा युज गर्ने गर्छौँ। सो यो थियो हाम्रो युज। के को युज भन्दाखेरि म्याग्नेसियम अक्साइडको। ठिक छ, सो म्याग्नेसियमको हामीले दुईटा कम्पाउन्ड पढ्यौँ। एउटा थियो के? इप्सम सल्ट या हेप्टाहाइड्रेटेड म्याग्नेसियम सल्फेट, अनि अर्को भनेको चाहिँ म्याग्नेसिया, जसलाई चाहिँ म्याग्नेसियम अक्साइड पनि भनिन्छ। अब अर्को कम्पाउन्ड छ, फेरि अनस्टेबल भन्छ त। ओके, अब रहेको छ हाम्रो अर्को कम्पाउन्ड जो चाहिँ क्याल्सियमको छ है। म्याग्नेसियमको दुईटा मात्रै कम्पाउन्ड पढ्नु। अब क्याल्सियम अक्साइड CaO, ठिक छ, यसलाई हामी क्विक लाइम भन्छौँ, QUICKLIME। यो कमन नाम भयो। साइन्टिफिक नाम के हुन्छ? क्याल्सियम। ठिक छ, यसको प्रिपरेसन के गरिन्छ भने क्याल्सियम कार्बोनेट CaCO3 लिन्छ। क्याल्सियम अक्साइड बनाउनको लागि प्रयोग के गरिँदो रहेछ? क्याल्सियम कार्बोनेट। सस्तो पनि हुन्छ। हिट गरे पछाडि के बन्छ भन्दाखेरि तिमीहरूको क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइडको फर्मेसन हुन्छ। तर यसको यो रियाक्सनको अर्थात् यो प्रोसेसको या यसरी रियाक्सन गराएर क्याल्सियम अक्साइड बनाउनको लागि अप्ठ्यारो के छ भने क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड के हुन्छ? फेरि एकअर्कासँग रियाक्सन गरेर के बनाउन थाल्छ? क्याल्सियम कार्बोनेट बनाउन थाल्छ। ला, हामीले बनाउन खोजेको त्यो क्याल्सियम अक्साइड बन्यो, तर केही समय पछाडि फेरि त्यो क्याल्सियम अक्साइड त्यो सँगसँगै बनेको कार्बन डाइअक्साइडसँग रियाक्सन गरेर के बनाउँछ? क्याल्सियम कार्बोनेटै बनाउँछ। त्यसो भए हामीले के ध्यान दिनु पर्यो भने कार्बन डाइअक्साइडलाई हटाउन सक्नु पर्यो। ठिक छ, यसलाई निकाल्नु पर्यो। अनि यो कार्बन डाइअक्साइडलाई हटाइराख्यो भने क्याल्सियम अक्साइडले कार्बन डाइअक्साइडसँग रियाक्सन गर्न पाउँदैन र फेरि क्याल्सियम कार्बोनेटको फर्मेसन हुँदैन। अर्थात् ब्याकवर्ड रियाक्सनलाई स्टप गर्नु पर्यो, किनकि ब्याकवर्ड रियाक्सन भयो भने क्याल्सियम कार्बोनेटको फर्मेसन हुन्छ। र ब्याकवर्ड रियाक्सनलाई कसरी चाहिँ रोक्न सकिन्छ भन्दाखेरि बाइ द रिमुभल अफ कार्बन डाइअक्साइड। ठिक छ, र यसको टेम्परेचर, यो हिट गर्ने टेम्परेचर चाहिँ तिमीहरूको 800 देखि लिएर 1000 डिग्री सेल्सियससम्म हिट गर्नुपर्ने हुन्छ। तर 1000 डिग्री सेल्सियस भन्दा बढी चाहिँ हिट गर्नु भएन। किन त्यस्तो भन्दाखेरि 1000 डिग्री सेल्सियस भन्दा माथि हिट गर्यो भने कुनै इम्प्युरिटिजहरू छ भने क्याल्सियम कार्बोनेटसँग अरू कुनै केमिकल या अरू कुनै इम्प्युरिटिजहरू मिसेर गएको छ भने
त्यो इम्प्युरिटिजले क्विक लाइमसँग अर्थात् क्याल्सियम अक्साइडसँग रियाक्सन गर्छ र अर्कै कुनै प्रोडक्ट बनाउँछ। सो टेम्परेचर कति राख्नु पर्यो? नट मोर देन 1000। यो कुरा याद राख्नु पर्छ। अब हामीले यसलाई प्रिपरेसन गर्दाखेरि एउटा विशेष प्रकारको ब्लास्ट फर्नेस चाहिन्छ, ठीक छ? त्यो म बनाउने प्रयास गर्छु। ठीक छ, यो भट्टी हो। CaCO3 लाई लाइम स्टोन भनेर भनिन्छ। ओके, वर्षको राम्रो बनाउने प्रयास गर्दैछु। ओके, यो सबैभन्दा तलको चाहिँ लाइम कार हो। त्यसमा चाहिँ जब लाइमको फर्मेसन फेरि कनेक्सन भन्छ। ओके, सो तिमीले यो भट्टी देख्न सक्छौ। यो भट्टीमा सबैभन्दा माथि हेर त, त्यहाँनिर माथि चाहिँ के छ भन्दाखेरि यो लाइम स्टोन चाहिँ यहाँबाट हालिन्छ। लाइम स्टोन भनेको CaCO3 क्याल्सियम कार्बोनेट हालिन्छ। हाले पछाडि यहाँ फायर बक्स देख्न सकिन्छ, यहाँबाट हिट सप्लाई गरिन्छ। ठीक छ, कोल हालिन्छ, कोललाई बालिन्छ। कोललाई त बाल्यो भने के हुन्छ, यसले आगो दिन्छ, तर टेम्परेचर कति पुर्याइदिन्छ? 800 देखि लिएर 1000 डिग्री सेल्सियससम्म पुर्याउँछ, जसले गर्दाखेरि चाहिँ के हुन्छ, रियाक्सन हुन्छ। र रियाक्सन भएको जो क्याल्सियम अक्साइड छ, त्यो क्याल्सियम अक्साइड तल सेटल हुन्छ। तल भनेको यो यहाँ देख्न सक्छौ, यहाँ सेटल हुन्छ। अनि यो क्याल्सियम अक्साइडलाई फेरि केमा झारिन्छ? लाइम कारमा झारिन्छ। ठीक छ, यो फिगरको कुरा थियो। अब वास्तवमा हुन्छ के त भन्दाखेरि यो चाहिँ तिमीले विस्तृत रूपमा पढ्नुपर्छ, लङ आन्सरमा सोध्न सक्छ। यो भयो। सो सबैभन्दा पहिले अब जो बनेको क्याल्सियम अक्साइड छ हैन, यो क्याल्सियम अक्साइड केमा झर्दो रहेछ? लाइम कारमा। सो यो फिगर याद राख्ने र रियाक्सन याद राख्ने। रियाक्सन के थियो? क्याल्सियम कार्बोनेट जब हिट गरियो, कति 800 डिग्री सेल्सियस देखि लिएर 1000 डिग्री सेल्सियससम्म हिट गरियो। हिट गरे पछाडि के बन्यो? क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड को फर्मेसन भयो। अब यो कार्बन डाइअक्साइड कहाँबाट रिलिज हुन्छ? ठीक छ, वाटर ग्यास अथवा वाटर ग्यास भनेको कार्बन मोनोक्साइड र H2 को जो फर्मेसन हुन्छ र या फिर कार्बन डाइअक्साइड छ, त्यसको रिलिज, त्यो चाहिँ रिलिज हुने ठाउँ मैले बनाइन छु, सरी। त्यो चाहिँ यहाँबाट हामीले अझै माथि यहाँबाट चाहिँ के हुन्छ, निकाल्न सकिन्छ। सो कार्बन डाइअक्साइड चाहिँ रिलिज गराइराख्नु पर्यो, निकालिराख्नु पर्यो।
नत्र भने फेरि रिभर्सिबल रियाक्सन हुन्छ, बन्नुपर्ने क्याल्सियम अक्साइड हो, त्यो नबनेर क्याल्सियम कार्बोनेटको फर्मेसन हुन्छ। फिगर याद राख्ने, प्रिन्सिपल याद राख्ने, यो रियाक्सन याद राख्ने, त्यति याद राख्दा भयो। अब रह्यो यस पढ्नुपर्ने भनेको यसको प्रपर्टिजहरू। यो क्रिस्टलाइन हुँदैन, सलिडलाई हामीले दुईटा रूपमा दुई खालकोमा डिभाइड गर्न सकिन्छ, एउटा एमर्फस सलिड हुन्छ, एउटा क्रिस्टलाइन सलिड हुन्छ। सो यो क्रिस्टलाइन हुँदैन भने कस्तो हुन्छ त भन्दाखेरि एमर्फस हुन्छ। सो यसको फर्स्ट फिजिकल प्रपर्टी भनेको क्याल्सियम अक्साइड इज एमर्फस। ठिक छ, कस्तो हुन्छ एमर्फस। अनि यसको मेल्टिङ पोइन्ट पनि अत्याधिक हुन्छ, मैले अघि भनिसकेँ हैन। सो कति हुन्छ भन्दाखेरि 2597 डिग्री सेल्सियस यसको मेल्टिङ पोइन्ट हुन्छ, एकदमै बढी टेम्परेचरमा चाहिँ मेल्ट हुन्छ। ओके, सो अनि त्यस पछाडि यसलाई यदि हामीले वाटरसँग ट्रिट गर्यौं भने यसले एक्जोथर्मिक रियाक्सन दिन्छ। क्याल्सियम अक्साइडलाई यदि तिमीहरूले पानीमा हाल्यौ भने, H2O मा हाल्यौ भने के को फर्मेसन हुन्छ, क्याल्सियम हाइड्रोक्साइडको फर्मेसन हुन्छ। यो त हामीलाई अगाडि नै थाहा छ हैन। किनभने हामीलाई ग्रुप 2 लाई अल्कलाइन अर्थ मेटल भन्नुको अर्थ के हो भन्दाखेरि यिनीहरूको अक्साइड र हाइड्रोक्साइडहरू वाटर सल्युबल बेस बनाउँछ। सो क्याल्सियम अक्साइडलाई मैले पानीमा हालेँ, घोलियो र के बनायो, बेस बनायो, क्याल्सियम हाइड्रोक्साइड। क्याल्सियम अक्साइड पनि बेस हो, तर पानीमा घोलिन्छ भने त्यसलाई हामीले अल्कालाइन भन्नुपर्छ। सो अनि यदि तिमीहरूले क्याल्सियम अक्साइडलाई पानीमा हाल्यो भने क्याल्सियम हाइड्रोक्साइड त बन्छ, सँगसँगै के गर्छ भने एनर्जी पनि निक्लिन्छ। के निक्लिन्छ? एनर्जी निक्लिन्छ, अर्थात् एक्जोथर्मिक हुन्छ। हेलो हेलो, म्युट गर। ओके, यो भयो। अब अर्को प्रपर्टी के छ भने दोस्रो नम्बरको प्रपर्टी, दोस्रो होइन फिजिकल के अरे मेल्ट हुन्छ भने, कतिमा मेल्ट हुन्छ भने, अनि त्यस पछाडि एमर्फस हुन्छ भने, त्यस पछाडि पानीमा घोल्छ भने, पानीमा घोले पछाडि के बन्छ, क्याल्सियम हाइड्रोक्साइड बन्छ भने। अब नेक्स्ट प्रपर्टी, यो क्याल्सियम अक्साइडलाई हामीले कार्बन डाइअक्साइडसँग हिट गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई थाहा छँदैछ के हुन्छ क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड जोडियो भने, अघि भनेको छ रिभर्सिबल रियाक्सन देखाउँदाखेरि क्याल्सियम कार्बोनेटको फर्मेसन हुन्छ। त्यसो भए क्याल्सियम अक्साइडलाई SiO2 सँग रियाक्सन गरायो भने के हुन्छ भन्दाखेरि क्याल्सियम सिलिकेट बन्छ, CaSiO3। SiO3 लाई के भनिन्छ, सिलिका या सिलिकेट भनिन्छ, सरी सिलिकेट बन्छ। सो के भन्यो यहाँनिर क्याल्सियम सिलिकेटको फर्मेसन हुन्छ। त्यसै गरी मजा आइरहेछ नि हैन, इनअर्ग्यानिक पढ्न साह्रै मजा आउँछ। ओके, यस। सो क्याल्सियम अक्साइड फेरि यदि HCl सँग रियाक्सन गर्यो भने के भन्छ, हामीलाई थाहा छँदैछ HCl भनेको एसिड हो, क्याल्सियम अक्साइड भनेको बेस हो, र एसिड र बेस रियाक्सन गरेर के बन्छ, सल्ट एन्ड वाटर, CaCl2 प्लस H2O को फर्मेसन हुन्छ। यो सबै कुराहरू रट्नै पर्छ। अब रह्यो रियाक्सन विथ कार्बन। यदि तिमीले क्याल्सियम अक्साइडलाई कार्बनसँग रियाक्सन गराउनु छ भने के गर्नुपर्छ भने यसलाई हिट गर्नुपर्छ। हिट गर्यो भने क्याल्सियम कार्बाइड बनाउँछ, CaC2 प्लस CO। CO भनेको कार्बन मोनोअक्साइड जो चाहिँ बाइ प्रोडक्ट हो। सो मेन प्रोडक्ट यसमा के रहेको छ, CaC2। यहाँनिर Ca भनेको क्याल्सियम, C2 भनेको कार्बाइड। सो यसको नाम के भयो, क्याल्सियम कार्बाइड भयो। ठिक छ, यो भयो। ओके, ल आजलाई यति नै। यसको युजहरू बाँकी रह्यो, युजहरू हामी फेरि कुनै दिन पढौँला, अब मेरो क्लास भइरहेको छ। ओके, ल म निस्केँ, अर्को क्लास छ मेरो कहाँ एन्टिमनीमा छ। ल म एटेन्डेन्स दिन चाहिँ एकछिनमा आउँछु है। ओके सर, बाई बाई बाई। जम्मू सर आइसक्नु भएको छ त? आज म आइरहेको छु। कसको क्लास थियो कि तपाईँहरूको? हाम्रो त सर SB सरको त फिजिक्सको थियो सर। गुड आफ्टरनुन सर। गुड आफ्टरनुन।